फाइनली सामसङले आफ्नो 5G भेरिएन्ट्सको तीनवटा मोबाइललाई नेपाली बजारमा लन्च गरिसकेको छ। एक्चुअली मैले चाहिँ दुईवटा मोबाइलको बारेमा भिडियो बनाइसकेको छु र अहिले चाहिँ अर्को एउटा मोबाइल पनि मैले देखेँ जुन चाहिँ सामसङको सस्तो भेरिएन्ट्सको 5G मोबाइल रहेको छ। सामसङ ग्यालेक्सी A33 5G को बारेमा हामीले अलरेडी नै भिडियो बनाइसकेका छौँ। सायद तपाईँले त्यो भिडियो हेर्नुभएको होला। यदि त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ माथि आई बटन आउँछ, ट्याक्क थिचेर चाहिँ भिडियो हेर्नु होला। एकदमै राम्रो चाहिँ मोबाइल रहेको छ। यसको साथसाथ चाहिँ A53 5G जसमा चाहिँ 64 मेगापिक्सलको क्यामेरा त्यहाँ रहेको छ र 73 मा चाहिँ 108 मेगापिक्सलको क्यामेरा रहेको छ। डिस्प्लेहरू चाहिँ अब सामसङको न बबाल डिस्प्ले रहेको छ। सुपर एमोलेडसम्म चाहिँ 120 हर्जको रिफ्रेश रेट रहेको छ। भनेपछि यसमा चाहिँ हामी चाहिँ सामसङ ग्यालेक्सी A33 5G भेरिएन्ट्स मोबाइलको बारेमा कुरा गर्नेछौँ। यिनीहरूको पनि कन्फिगरेसनहरू चाहिँ राम्रो नै रहेको छ। यसमा पनि तपाईँले चाहिँ 90 हर्जको एमोलेड डिस्प्ले देख्न सक्नुहुन्छ। यसको साथसाथ चाहिँ यिनीहरूको क्यामेराहरू पनि राम्रो रहेको छ। 48 मेगापिक्सलको मेन क्यामेरा रहेको छ जसले चाहिँ OISलाई पनि सपोर्ट गर्छ। सो ओभरअल हेर्दाखेरि डिजाइन र लुक्स त तपाईँहरूलाई थाहा नै छ, सेम डिजाइन र लुक्समा आएको छ। बट यिनीहरूको चाहिँ जुन क्यामेराको जुन छ नि त्यसमा चाहिँ एकदमै राम्रो चाहिँ इन्हेन्स गरेको छ। साथमा चाहिँ यस पर सामसङले चाहिँ एउटा प्रमिस गरेको छ उनीहरूको त्यो अपडेटिङ सिस्टम जुन चाहिँ मलाई पनि मन पर्यो। 4 वर्षको अपडेटिङ सिस्टमको अपडेट र 5 वर्षको चाहिँ सेक्युरिटी अपडेट चाहिँ उनीहरूले दिने चाहिँ प्रमिस गरेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा। र यदि तपाईँले चाहिँ आफ्नो प्राइभेट थिङ्सलाई सेक्युरिटी कुराहरूलाई चाहिँ भनौँ न तपाईँलाई प्राइभेसीलाई चाहिँ एकदमै मध्यनजर राख्नुहुन्छ चाहिँ तपाईँहरूको लागि चाहिँ यो मोबाइलहरू एकदमै राम्रो रहेको छ। सो लेट्स टक अबाउट द प्राइसको बारेमा। अरू मोबाइल जस्तै सामसङ ग्यालेक्सी A33 5G भेरिएन्ट्सको मोबाइल पनि एउटा भेरिएन्ट्समा नेपाली बजारमा लन्च भएको छ, जुन चाहिँ 8GB को ऱ्याम 128GB को यसको स्टोरेज रहेको छ, जसको नेपाली मूल्य चाहिँ 46,077 47,000 रुपिसमा उनीहरूले लन्च गरेको छ। र बेसबाटै भन्नु पर्यो अब चाहिँ यो मोबाइल किन्दाखेरि चाहिँ नेपाली बजारमा तपाईँले चाहिँ अहिले चाहिँ अफर चलिरहेको छ। चार्जिङ एडेप्टर चाहिँ फ्रीमा पाउनुहुन्छ। सो तपाईँ थाहा नै छ होला सामसङले आफ्नो A सिरिजबाट पनि चार्जिङ एडेप्टरलाई चाहिँ हटाएको छ र त्यो चार्जिङ एडेप्टरहरू चाहिँ अहिले नेपाली बजारमा चाहिँ तपाईँले फ्रीमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यस्तो दिन पनि आइसकेको छ कि मोबाइल किन्दा चार्जिङ एडेप्टर फ्रीमा। सो गाइस सामसङ ग्यालेक्सी A33 को प्राइस तपाईँलाई चाहिँ के कस्तो लाग्यो न कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। डिजाइन र लुक्सको बारेमा तपाईँलाई थाहा नै छ, कन्फिगरेसन पनि अलमोस्ट तपाईँलाई थाहा नै छ, तर पनि हामी चाहिँ हाइलाइट कन्फिगरेसनको बारेमा कुरा गरेर जुन चाहिँ यिनीहरूको डिस्प्ले वान अफ द बेस्ट डिस्प्ले चाहिँ म भन्न चाहन्छु। यसमा पनि तपाईँले 6.4 इन्चको फुल HD प्लस को सुपर एमोलेड तपाईँले चाहिँ डिस्प्ले देख्न सक्नुहुन्छ, जसमा चाहिँ 90 हर्जको चाहिँ रिफ्रेश रेट रहेको छ। र अर्को चाहिँ क्यामेरा जुन चाहिँ 48 मेगापिक्सलको मेन क्यामेरा रहेको छ, OIS को सपोर्ट रहेको छ, 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल रहेको छ, 5 मेगापिक्सल र 2 मेगापिक्सल रहेछ। यो 2 मेगापिक्सल किन दिएको, 5 दिएको चाहिँ एकदमै राम्रो हुन्थ्यो। र 16 मेगापिक्सलको यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ। ब्याट्री डिपार्टमेन्टकै कुरा गर्ने हो भने चाहिँ 5000 mAh को ब्याट्री ब्याकअप रहेको छ र 25 वाटको चार्जिङ एडेप्टरलाई सपोर्ट गर्छ, जुन तपाईँले चाहिँ बाहिरबाट चाहिँ ल्याउनु पर्ने हुन्छ। र अपडेटिङ सिस्टम तपाईँलाई थाहा नै छ एन्ड्रोइड 12 को सम्म चाहिँ उनीहरूको One UI, यस वान अफ द बेस्ट UI हो नि सामसङको। फेरि One UI 4.0 चाहिँ रहेको छ। तपाईँ चाहिँ मजाले चाहिँ 4 वर्षको अपडेट पाउनुहुन्छ। सो त्यसमा चाहिँ केही पनि टेन्सनै भएन र सेक्युरिटी अपडेटहरू पनि एकदमै राम्रो रहेको छ। यसमा पनि तपाईँले चाहिँ रेगुलर र नम्बर सेन्सरहरू देख्न सक्नुहुनेछ। डुएल स्टुडियो स्पिकरहरू यसमा रहेको छ भनेपछि डोल्बे एटमोसको पनि यसमा चाहिँ सपोर्ट रहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। पर्फर्मेन्सको चाहिँ हामीले कुरा गर्ने यसमा पनि उनीहरूले चाहिँ सेम चाहिँ युज गरेको छ, जुन चाहिँ एक्जाइनोस 1280 को चाहिँ प्रोसेसर युज गरेको छ, जुन चाहिँ एकदमै राम्रो रहेको छ। 5 नानोमिटरमा चाहिँ बनेको प्रोसेसर हो। सो यो चाहिँ उनीहरूले चाहिँ दुईवटै मोबाइलमा चाहिँ युज गरेको छ। क्यामेरामा त हल्का डिफ्रेन्ट, डिजाइन लुक्स पनि सेम नै रहेको छ। तपाईँले चाहिँ तीनवटा मोबाइलमध्ये कुन चाहिँ मोबाइल मन पर्यो र चाहिँ सामसङ ग्यालेक्सी A33 5G भेरिएन्ट्सको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला।